वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। नेपाली जातिको छुटेका सबै जातगोष्ठीलाई अनुसूचित जनजातिको दर्जा दिने मुद्दा र यस सम्बन्धी 11 जनवरीको दिन सिक्किम विधानसभाद्वारा पारित सरकारी प्रस्ताव अहिले सिक्किम र छिमेकी दार्जिलिङ पहाडसितै देशका सम्पूर्ण भारतीय नेपाली गोर्खा समुदायमा विशेष चर्चाको विषय बन्न गएको छ। 11 जातगोष्ठीको जनजाति दर्जाका निम्ति सङ्घर्ष गर्दै आएको सिक्किमले आफ्नो मागलाई नवीकृत गरेर सूचीमा माझी समुदायलाई पनि जोड्दै छुटेका सम्पूर्ण जातगोष्ठीको जनजाति दर्जाको मागलाई विधानसभाद्वारा अनुमोदित सरकारी प्रस्तावको स्वरूप दिएको छ। यसपटक यस मुद्दाको समर्थनमा सिक्किमका सबै समुदायलाई बराबर सुरक्षा दिने पुरानो कानून सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961 र संविधानको अनुच्छेद 371F सँगसँगै ऐतिहासिक दस्तावेजहरू बोल्ने भएका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङ अनुसार यी त्यस्ता दस्तावेज हुन् जसले ब्रिटिस भारतको 1931 र 1941 का जनगणना अनुसार नेपाली जातिका सबै जातगोष्ठीलाई हिल ट्राइबको दर्जा दिएको, तर पछि 1950 को अधिसूचनामा यी सबैलाई जनजातिको सूचीबाट हटाइएको प्रमाणित गर्दछ। ऐतिहासिक दस्तावेजको आधारमा मुख्यमन्त्री भन्छन्, भारत स्वाधीन हुँदा र पछि 1949 सालसम्म नेपाली जातिका सबै जातगोष्ठी अनुसूचित जनजाति थिए। सरकारी प्रस्तावबारे बीजेपीका सिक्किम प्रदेश अध्यक्ष डीबी चौहानसित लामो कुराकानी हुँदा उनी के भन्छन् सुन्नभन्दा पहिले माझी समुदायलाई एकचोटि हेरौं। सिक्किममा माझी समुदायको जनसङ्ख्या 570 भएको अनुमान छ अनि उनीहरू जोरथाङ र रम्फूमा बसोबासो गर्छन्। अनुसूचित जातिमा रहेका यस समुदायलाई 2014 सालमा संसदको स्वीकृतिमा अनुसूचित जातिको सूचीबाट हटाइएको हो। सर्वप्रथम सुनौ यिनै माझी समुदायका प्रतिनिधिको रूपमा जोरथाङ निवासी डेभिड माझीको प्रतिक्रिया। यसरी प्रश्न राखिदिनु भएकोमा धन्यवाद दिन्छु। हामी सिक्किमका माझी समुदाय एकदमै खुसी छौँ। साथै छिमेकी राज्यका हाम्रो माझी समुदाय पनि खुसी छन्, किनभने सिक्किम राज्य सरकारका सम्माननीय मुख्यमन्त्री पीएस गोलेबाट यो साहसी, बुद्धिमानी साथै ऐतिहासिक कदम उठाउनुभयो। हामी माझी समुदायबाट आन्तरिक हृदयले उहाँलाई कृतज्ञता टक्राउँदछौँ। माझी समुदाय अनुसूचित जातिमा थिए, तर पछि 2014 सालमा यस दर्जाबाट हटाउँदा तपाईहरूले यस निर्णयको स्वागत गर्नुभयो। तपाईहरूलाई किन अनुसूचित जातिमा बस्नु मन लागेन? अनुसूचित जातिमा बस्न मन नपरेको कारणहरू त धेरै छ, तर एउटा कारण चाहिँ के छ भन्दाखेरि एससीको स्ट्याटस सँग चाहिँ हाम्रो इथनोग्राफी निर्वंश मेल खाँदैन। त्यस कारणले गर्दाखेरि हामी बस्नमा इच्छुकै थिएनौँ अनि यो हाम्रो निर्वंश नै मिलेर जाँदैन। अनुसूचित जनजातिको मुद्दालाई फत्ते गराउनमा अनुच्छेद 371F र ऐतिहासिक दस्तावेजले क्राइटेरियालाई निर्मूल पार्न कतिसम्म सक्लान् भन्ने बारे कुरा गर्दा छुटेका जात गोष्ठीका प्रतिनिधिहरूको संगठन इकोसका संयोजक राजु बस्नेत भन्छन्, सिक्किमको यो अनुसूचित जनजातिमा अन्तर्भुक्त गर्ने माग विगतमा 2 पल्ट 2014 मा र 2017 मा ओआरजीआईले फर्काइसकेको छ। अनुसूचित जनजातिको सूचीमा अन्तर्भुक्त हुनलाई ओआरजीआईको 5 मापदण्डहरूको आधारमा जाँच्ने प्रक्रिया छ। यो क्राइटेरियाहरू युग अनुकूल सान्दर्भिक छैन भनेर मिनिस्ट्री अफ ट्राइबल अफेयर्सले 2014 मा एउटा टास्क फोर्स गठन गरेर 2017 मा यसले रिपोर्ट बुझाइसकेको छ। यो भारत सरकार समक्ष विचाराधीन छ। सबै टास्क फोर्स एन्थ्रोपोलोजिस्टहरूको समूह एसोसिएसनले क्राइटेरिया आउटडेटेड भइसकेको अनि यसलाई युग अनुकूल संशोधन गर्ने बारे बार माग उठाइरहेका छन्। तर सिक्किमको सन्दर्भमा हाम्रो माग के छ भने संविधानको धारा 371F को विशेष प्रावधान अन्तर्गत सिक्किममा बसोबास गर्ने सबैले न्याय पाउनुपर्छ भन्ने हो। संविधानको अरू प्रावधानहरूमा जाति र धर्मको आधारमा विधानसभाको सिट आरक्षण हुनु हुँदैन भनेको हुँदाहुँदै पनि 371F धाराले जाति र धर्मको आधारमा सिक्किमको विधानसभामा आरक्षण दिएको छ भने छुटेको 12 जातिलाई
सिक्किमेलाई पनि सुरक्षा दिन सक्छ भन्ने हाम्रो अडान हो। संविधानको यो विशेष धारामा 371 मा त्यति ताकत छ। प्रोफेसर बीके रोय बर्मन कमिसनले पनि 2008 मा सबै जाँचबुझ गरेर यो विषयमा क्रेस रिपोर्टमा विस्तृत विवरण दिँदै सिक्किमको सन्दर्भमा 371 को धारामा सम्पूर्ण सिक्किमेलाई न्याय दिन सक्ने सिफारिस गरेको छ र यसपालि सिक्किम विधानसभामा पारित प्रस्तावले पनि सम्पूर्ण सिक्किमेलाई सुरक्षा दिने अटोट गर्दै रहेका 12 जातिलाई न्याय दिने प्रक्रिया सही दिशामा अघि बढेको छ। पत्रकारी नजरबाट यस घटनाक्रमलाई कसरी हेर्दैछन् भनी सोद्धा पत्रकार शेखर खवास यसो भन्छन्। छिमेकी राज्य पश्चिम बङ्गालमा विधानसभा चुनाव छेक अघि दार्जिलिङ पहाडमा बसोबास गर्ने नेपाली गोर्खा समुदायले चुनाव अघि नै छुटेका 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ भन्दै केन्द्र सरकारमा माग चर्काइरहेको समय यता सिक्किममा राज्य सरकारले गत 11 जनवरीको दिन राज्य विधानसभामा माझी लगायत 12वटा जातलाई जनजाति मान्यता सम्बन्धमा सरकारी प्रस्ताव पारित गरेर लामो समयदेखि दुवै सिक्किम र दार्जिलिङ क्षेत्रबाट भारत सरकार समक्ष पटक पटक उठान गरिरहेको यस मागलाई थप बल दिने काम गरेको छ। राज्यको सत्तारूढ एसकेएम पार्टी साथै जनजातिको माग गर्दै आएका जातहरूले यसलाई ऐतिहासिक पहल बताएको छ। कारण अहिलेसम्म जनजाति मागलाई लिएर राज्य विधानसभामा धेरैपल्ट निजी सदस्य प्रस्तावहरू ल्याइएको थियो, तर यसरी सरकारी प्रस्ताव पारित गरिएको यो पहिलो पल्ट हो। सत्तारूढ एसकेएम पार्टीले यसपल्ट राज्य सरकारले थप शोध र अनुसन्धान गरेर अनि सबै कानुनी मापदण्डलाई पनि पूरा गरेर बलियो रूपमा केन्द्र सरकारसम्म यो मागलाई पेश गर्ने दाबी गरेको छ। त्यसैले यस सरकारी प्रस्तावलाई विधानसभामा पेश गर्न अघि मन्त्रीमण्डलको बैठकमा पारित गर्नुको साथै भेटिङ पनि गरेको थियो। अब यो ऐतिहासिक पहल हो कि होइन भन्ने कुरा समयले बताउने छ। कारण यी छुटेका जात गोष्ठीले जनजातिको मान्यता पाउनमा धेरै अडचन छ। 11 जात गोष्ठीले जनजातिको मानदण्ड पूरा गर्दैन भनेर भारत सरकारको अफिस अफ दि रेजिस्ट्रार जेनरलले एथनोग्राफिक रिपोर्टलाई पटक पटक अस्वीकार गरेको कुरालाई पनि हामी भुल्न सक्दैनौँ। यस्तोमा अझै एउटा जात थपेर राज्यको एसकेएम सरकारले कसरी यस मागलाई अघि बढाउनेछ त्यसमाथि सबैको नजर हुनेछ। पश्चिम बङ्गालमा यसपल्ट जसरी भए पनि सरकार बनाउन लागि परेको केन्द्रमा सत्तासीन भारतीय जनता पार्टीले दार्जिलिङ कालेबुङ साथै तराई डुवर्सको गोर्खा बाहुल्य क्षेत्रको महत्वलाई हेरेर यसपल्ट जनजातिको मान्यता दिन सक्ने राजनीतिक पण्डितहरूको भनाइरहेको छ। तरै पनि राजनीतिक तहमै छुटेका जात गोष्ठीलाई जनजातिको मान्यता दिलाउने हो भने पनि अन्तमा ओआरजीएमा नै जानुपर्ने पनि केही जानकारहरू बताउँछन्। यस्तोमा केन्द्रमा भाजपा सरकारको भूमिका महत्त्वपूर्ण देखिन्छ। यहाँ उल्लेख्य कुरा के छ भने सिक्किममा भाजपा पार्टी एसकेएम सरकारको एउटा घटक दल हो भने दार्जिलिङका सांसद पनि भाजपा पार्टीबाट नै छन् र यस्तोमा भाजपा पार्टीमाथि पनि एक प्रकारको दबाव अवश्य परेको हुनुपर्छ। यसैले पश्चिम बङ्गालको आगामी विधानसभा चुनाव अघिको यस केही महिनाको समय छुटेका नेपाली जात गोष्ठीको निम्ति अति नै महत्त्वपूर्ण देखिन्छ। विशेष गरेर दार्जिलिङ पहाडका राजनीतिक पार्टीहरूले यसलाई भाजपा समक्ष एउटा बार्गेनिङ पोइन्टको रूपमा पनि लिन सक्छन् र बङ्गालको चुनाव अघि यो माग पुरा भएन भने फेरि लामो समयसम्म तन्केर जाने कुरा भने निश्चित छ। र अहिलेलाई सिक्किम सरकारले विधानसभामा पारित गरेको यस सरकारी प्रस्तावलाई जनजाति मागलाई लिएर अझ एक कदम अघि बढाउने एउटा ठोस पहल भन्ने अवश्य मान्न सकिन्छ। विधानसभाद्वारा पारित सरकारी प्रस्तावमाथि प्रदेश बीजेपीको प्रतिक्रियासँगै यस मुद्दासित सम्बन्धित अरू विषयहरूबारे सुनौं बीजेपीका सिक्किम प्रदेश अध्यक्ष डीबी चौहानसित भएको यो वार्तालाप। र अहिलेसम्म यसरी विधानसभामा कुनै यसरी विधायक पास नभएर अनि केवल कुनै कमिसनको रिपोर्टहरू मात्रै पठाएको र अहिले सर्वसम्मतिले यसरी विधेयक पास गरेर पठाउनुमा प्रदेश भाजपा तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जनताप्रति एउटा हाम्रो कटिबद्धता छ, हाम्रो प्रोमिस छ कि हामी सिक्किमे जनहितको लागि काम गर्ने, सिक्किमको जनजनको भविष्य र उहाँहरूको सुरक्षाको निम्ति हामी काम गर्ने भन्ने कुरा हामीले भनेका छौँ र हाम्रो यो गठबन्धनको सरकारले पक्कै पनि यसलाई टुङ्गोमा पुर्याउँछ र हामी यसमा लागि परेका छौँ। यस सरकारी प्रस्तावलाई बीजेपीका विधायकले समर्थन गरे र एउटा पार्टीको सरकारले पेश गरेको प्रस्तावलाई अर्को पार्टीका विधायकद्वारा समर्थन गरिएको यो
सिक्किम विधानसभाको इतिहासमा पहिलो पटक हुनुपर्छ। कुनै पनि राष्ट्रिय पार्टीको प्रदेश शाखाका नेता अथवा विधायकहरूले पार्टी हाइकमान्डको नीति विरुद्ध गएर आफ्नै खुसीले काम गर्न सक्दैनन् र पार्टी हाइकमान्डको संज्ञानमा ल्याएर नै तपाईहरूले यस्तो पाइला चाल्नु भएको हुनुपर्छ, होइन र? जहाँसम्म भाजपाका विधायकहरूले यस विधेयकलाई विधानसभामा समर्थन गरेको विषयमा प्रश्न गर्नुभयो, हो पक्कै पनि हाम्रो पार्टी हाइकमान्ड र पार्टी कार्यकर्ता अथवा एसकेएम पार्टीको पनि नेताहरूसँग हाम्रो विचार परामर्श भएर नै यो विधेयकलाई हामीले यसरी समर्थन गरेका हौँ। सङ्घारमा आइपुगेको बङ्गाल चुनावलाई ध्यानमा राख्दै फलाम तातिएकै बेला सरकारी प्रस्ताव पारित गरियो भन्ने पनि सुनिँदैछ नि, तपाईँ के भन्नुहुन्छ? रहेका जातगोष्ठीले जनजातिको स्टाटस पाउनुपर्छ भनेर मुद्दा सिक्किम दार्जिलिङदेखि लगायत उत्तर पूर्वी राज्यहरूमा पनि चलि नै रहेको छ। अरू राज्यहरूमा रहेका सम्पूर्ण गोर्खा नेपाली जातिहरूको निम्ति यो एउटा माइलखुट्टी हो र मलाई लाग्छ यो जनजातिको मुद्दाले धेरैवटा क्राइसिसहरू एकैचोटि मिटाएर लान्छ र दार्जिलिङको अथवा बङ्गालको चुनावलाई लिएर प्रतिक्रियाहरू हामी आएको देख्छौँ हामी मिडिया मार्फत कि यो भाजपाले बङ्गाल चुनावलाई लिएर यो जनजातिको दर्जा दिलाउँछ भन्ने कुरा। त्यसो त दार्जिलिङभन्दा सायद पहिली आसाममा इलेक्सन छ र आसाममा पनि हाम्रो गोर्खा नेपाली जातिहरूले यो विषयमा पहिलेदेखि नै पहल गरि नै रहेका छन्। त्यहाँका नेताहरू कसरत छन् र भाजपाको प्रमिस पनि छ, चाहे आसाम होस्, चाहे दार्जिलिङ होस्, चाहे सिक्किम होस्, सर्वभारतीय स्तरमा यो काम गर्ने भनेर। र मलाई लाग्छ हाम्रो पार्टी कटिबद्ध छ र दार्जिलिङका जति पनि जनताहरू छन् उहाँहरूले पनि न्याय पाउने, किनभने उहाँहरूको त अझ बेसी पहिलेदेखिको सङ्घर्ष हो र सिक्किमका पनि जति पनि जनजातिको मान्यताका निम्ति लडिरहने नेताहरू छन्, जनताहरू छन्, उहाँहरूले पनि एकसाथ सर्वभारतीय स्तरमा न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हुन त केन्द्रमा प्रधानमन्त्री नरेन्द्र मोदी र बिजेपी पार्टीले चाहेमा काम फत्ते हुन सक्छ, तर पनि क्राइटेरिया बाधक बन्ने त होइन भन्ने जनआशंका त नहट्दो रहेछ नि, तपाईँलाई कस्तो लाग्छ? जनजातिको मान्यता पाउनुको निम्ति क्राइटेरियाहरू हो अवश्य चाहिन्छ। देशमा जति पनि सरकारी निकायहरू छन्, ओआरजी, ल एन्ड जस्टिस, मिनिस्ट्री अफ ट्राइबल अफेयर्स, होम मिनिस्ट्री, सबैबाट नै यो पारित भएर जानुपर्ने हो र पार्लियामेन्टमा पुगेर बहुमतले पास हुनुपर्ने कुरा हो। क्राइटेरिया त हेर्नु भने त हामी एउटै जग्गामा बस्छौँ, सबैको इकोनोमिक स्टाटस एउटै छ, हाम्रो भौगोलिकदेखि लगेर सामाजिक चरित्र एउटै छ, व्यवस्था एउटै छ र यसमा कसैले पाउने कसैले नपाउने भन्ने कुरामा हामीले झट्टै हेर्दाखेरि सबैले पाउनु पर्ने भन्ने कुरा सबैलाई लाग्छ र यसमाथि पनि पोलिटिकल विल, राजनीतिक इच्छा शक्तिको ठुलो भूमिका हुने गर्छ र भाजपामा यो इच्छा शक्ति छ र अहिले मलाई लाग्छ यो सही समय हो र सबै क्राइटेरिया भन्दा माथि मोदी सरकारको पोलिटिकल विल पनि एउटा ठुलो फ्याक्टर हो र सबै कुरालाई लिएर यसपालि यो बेडा पार हुन्छ भन्ने हामी विश्वस्त छौँ। अन्तमा एउटा प्रश्न, यी सबै कुराहरूलाई ध्यानमा राख्दा तपाईँ एसकेएम सरकारका यस पहललाई ऐतिहासिक भन्नुहुन्छ कि बौद्धिक? यो बौद्धिक पनि हो, ऐतिहासिक पनि हो र यो भन्दा माथि जनमुखी हो। यो जनताको आवाज हो र जनताको माग हो र कुनै पनि सरकारले जनताको हितमा, जनताकै निम्ति र जनताको खुसी र जनताको सुरक्षाको निम्ति कुनै पनि काम गर्छ भने त्यो अवश्य ऐतिहासिक हुन्छ र अझै यसलाई ऐतिहासिक बनाउनुको निम्ति राज्य सरकारको पनि र विभिन्न राजनीतिक दल, सङ्घ संस्थाहरूको पनि अझै बेसी सहयोग र जोड लाउनु पर्ने कुरा हुन्छ। यसलाई मलाई विश्वास छ राज्य सरकारले राजनीतिक इच्छा शक्ति सँगसँगै आफ्नो एडमिनिस्ट्रेटिभ पावर पनि लगाएर आफ्नो सबै कुराहरूलाई दाउमा लगाएर यो मुद्दामा अझै राज्य सरकारले यसलाई
पहल गरेर पार्लियामेन्टसम्म हाम्रो माननीय एमपी पनि हुनुहुन्छ हैन, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका। जसरी नेपाली भाषाले संवैधानिक मान्यता पाएर जुन एउटा इतिहास रह्यो भारतमा, त्यस्तै यसपालि पनि यदि यो विधेयक संसदमा पनि पारित भएर जुन दिनसम्म यो कानुन बन्दैन तबसम्म राज्य सरकार, प्रदेश भाजपा र राज्यका अन्य राजनीतिक पार्टी, सङ्घ संस्था र जनजनले आफ्नो विवेक बुद्धिले यो विधेयकलाई पारित गराउनुमा सहयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपाली जातिको छुटेका जम्मै जात गोष्ठीलाई जनजातिको दर्जा दिने सम्बन्धी प्रस्तावको पहललाई विस्तृत विश्लेषण गर्दा धेरै रोचक सम्भावित तथ्यहरू सामु आउँदछन्। यी तथ्यहरूमा नेपाली जातिले गुमाएको जनजाति दर्जा र बङ्गाल चुनाव मात्र होइनन्, तर अर्को महत्त्वपूर्ण विषय पनि लुकेको देखिन्छ। त्यो हो राज्य विधानसभामा लिम्बू तामाङ जनजातिको सिट आरक्षण। 17 वर्ष भइसक्यो यी दुई जनजातिले आरक्षण पाएका छैनन्। विपक्षमा रहँदा विधानसभाको वर्तमान 32 सिटभित्रै लिम्बू तामाङको सिट आरक्षण हुनुपर्छ भन्ने पार्टी एसकेएमले सत्तामा आएपछि आरक्षणको फर्मुला कहीँ कतै बताएको सुनिएको छैन। यस मुद्दालाई लिएर आरोपहरू धेरै बर्से, तर पार्टीले त्यसको खण्डन गर्दै आफ्नो फर्मुला बताउन उचित ठानेन। पार्टी र सरकार मौन रहे। तर आज आएर थाहा भयो कि एसकेएम पार्टीको फर्मुला जनजाति सम्बन्धी यस सरकारी प्रस्तावमा लुकेको रहेछ। किनकि नेपाली जातिको छुटेका सबैले जनजातिको दर्जा पाउनाले लिम्बू तामाङको मुद्दा पनि आफै आफ समाधान भएर जानेछ। अनि उता सङ्घ सिटसितै भुटिया लेप्चाका निम्ति आरक्षित 12 सिट पनि यथावत रहनेछन्। एक तीरले दुई शिकार गर्नु बुद्धिमानी होइन र? तर केन्द्रका सत्ताधारी पार्टी र सरकारले यसलाई बुझ्न सक्लान् के? त्यसर्थ यी सबै कुरालाई ध्यानमा राख्दा सिक्किम सरकारको यो पहललाई ऐतिहासिक भन्ने कि बौद्धिक, तपाईलाई के लाग्छ?